यो पृथ्वीमा करिब 1-2 प्रजातिका चरा छन्, तर आज हामी चर्चा गर्दैछौं एकदमै दुर्लभ र लोप हुने अवस्थामा पुगेको चरा शोरबिल बर्डको। यो चरा हेर्दा यस्तो लाग्छ मानौ यो डायनासोर युगको कुनै चरा हो, समय यात्रा गर्दै हाम्रो संसारमा आइपुगेको। यसको सबैभन्दा आकर्षक विशेषता हो जुत्ता जस्तो ठूलो चुच्चो, जुन झण्डै 24 सेन्टिमिटरसम्म लामो हुन्छ। यो चुच्चो केवल अनौठो देखिनका लागि होइन, तर यसले माछा, पानीका सर्प, कछुवा र साना जनावर समात्न उत्कृष्ट भूमिका खेल्छ। शोरबिल बर्डको औसत उचाइ 4 देखि 5 फिटसम्म हुन्छ र यसको वजन 4 देखि 7 किलोग्रामसम्म। पखेटाको फैलावट 8 फिटसम्म पुग्छ र यसको नीलो खैरो रंगले दलदली क्षेत्रमा यसलाई सजिलै लुक्न मद्दत गर्दछ। यो मुख्य रूपमा पूर्वी अफ्रिकाको दलदली क्षेत्रमा बस्छ। यसको जीवनशैली शान्त र धैर्यपूर्ण छ। यो घण्टौंसम्म स्थिर भएर उभिन्छ र सही समयमा आफ्नो चुच्चोको निन्जा स्किल प्रयोग गरेर शिकार समात्छ। यसको आवाज पनि अनौठो छ, म्याचेन गन क्लिकिङ जस्तो। तर दुःखको कुरा, यो अनौठो चरा संकटमा छ। यसको प्राकृतिक वासस्थान दलदली क्षेत्रहरू मानव क्रियाकलापले नष्ट गर्दैछन्। शोरबिल बर्ड अहिले विश्वभर 5000 भन्दा कम मात्र बाँकी छन्। यदि तपाईलाई यो जानकारी रोचक लाग्यो भने कृपया लाइक गर्नुहोस्, कमेन्ट गरेर आफ्नो विचार शेयर गर्नुहोस् र यसलाई अरूसम्म पुर्याउन शेयर गर्नुहोस्। साथै यस्ता अन्य रोचक विषयहरूको अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्।